बुधबार नेपाल दृष्टिविहीन कल्याण संघका अध्यक्ष कुमार थापा र नेपालका लागि जापानका राजदूत मासासी ओगावा बीच ब्रेल प्रिन्टर सहयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै जापानी राजदूत मासासी ओगावाले सहयोगबाट नेपालका दृष्टिविहीन विद्यार्थीहरूको लागि सहयोगी बन्ने बताउनुभयो। कार्यक्रममा जापान स्थित सुकुबा विश्वविद्यालयका प्रोफेसर डाक्टर कमल लामिछानेले यो सहयोगलाई भरपूर प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले अरूको सहयोगमा भन्दा पनि राज्यले नै जिम्मेवारिताका साथ दृष्टिविहीनहरूको शैक्षिक विकासमा ध्यान दिनुपर्ने बताउनुभयो। सबै जनतालाई सही शिक्षा दिँदाखेरि त्यो दिन आओस् जुन दिन हामी यस्तो डिपेन्डेन्सीबाट आफूलाई सिफ्ट गराएर आफैले राज्यले नै यो शिक्षाको जिम्मेवारी लिन सक्ने अवस्थामा पुगोस्, त्यो पुगोस् भन्ने आशा गर्दा थोरै नपुगेकोमा थोरै दुखी, तर यो प्रोजेक्टलाई एम्बेसीले सहयोग गरेकोमा र त्यसबाट हाम्रा ती बालबालिकाहरू लाभान्वित हुन्छन् भन्ने अनुमान गर्दा बेग्लै खुसीको महसुस भइरहेको छ। सहयोगबाट नेपाली दृष्टिविहीन विद्यार्थीहरूले सजिलोसँग पढ्ने अवसर प्राप्त गर्ने विश्वास लिएको छ।